मतलब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ. केटीहरू कतिजना चाहिँ छान्नु पर्यो स्वस्तिमाजीसँग बिहे गर्नुभन्दा अगाडि? त्यो स्वस्तिमालाई सोधायो भने भनिदिन्थ्यो होला. एकछिन गर्न थाल्यो होस्. दुईजना बुढाबुढीलाई यस्तो अप्ठ्यारो पर्ने, घर गएर पुरै घर झगडा बनाउने क्वेसनहरू सोधिरहनु भएको छ. के होइन, नम्बर वान मान्नुहुन्छ कि हुँदैन, किन रोज्नु भयो? मान्छे मलाई मन पर्यो भन्दा नि ऊ मान्छे राम्रो छ, ऊ मसँग मात्रै राम्रो होइन, सबैजनासँग राम्रो छ, त्यही भएर मान्छे मेरो लागि राइट हुन्छ. तपाईँको सूचीमा चाहिँ नम्बर वान नायिका हो कि होइन स्वास्थ्यमा? आफैलाई सोद्धाखेरि चाहिँ म मान्दिनँ भनेर आफैले भन्नुहुन्छ नि, म पनि त्यही आन्सर दिएँ कि भन्दै थिएँ. अब हो नमस्ते यहाँ उपस्थित सबैजनामा. हामीले खासमा अगाडि कुरा राख्नुपर्ने चाहिँ आर्टिस्टहरू पनि मिली सरी, अलिकति हाम्रो हलको टाइम अलिकति टाइट भएको भएर हामी सब कसैले पनि कुरा राख्न पाएन, डिरेक्टली क्युएनए नै गयौँ. आई होप सबै तपाईँहरू सबैजनालाई हाम्रो जे पनि कन्टेन्ट फालेको छौँ ठिकै लाग्यो होला. र डिरेक्टली यहाँको क्वेसनको आन्सर दिँदाखेरि चाहिँ हाम्रो अग्नि ग्रुप महिन्द्राबाट मेरो एकदमै बिलभेड दुईजना हुनुहुन्छ, क्याबी दाई र सुजन दी. थ्याङ्क यू भेरी मच भन्न चाहन्छु फर्स्ट अफ अल त उहाँलाई. र मैले अस्ति पनि एउटा सानो एकजना जर्नलिस्टसँग सानो इन्टरभ्यूको बेलामा भनेको थिएँ, मैले अब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ. त्यति प्रो भएको थिएँ म सुटिङको लागि सिधा चाहिँ, कि म अलिक ड्राइभ गर्ने भएको भयो भने त्यति गाह्रो त लागेन. प्लस हामीसँग महिन्द्राबाट नै एकजना असिस्ट गर्नको लागि हुनुहुन्थ्यो, उहाँ दाइले सरोज खड्का दाई हुनुहुन्छ, उहाँलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु यहीँबाट. उहाँले एकदमै सजिलो तरिकाले म एक दुई घन्टा सिकेरै अलिकति राम्रो तरिकाले चलाउने भइसकेको थिएँ. प्लस हाम्रो फिल्ममा चाहिँ एक हिसाबले महिन्द्राको जुन हाम्रो ट्र्याक्टर छ त्यो चाहिँ हिरो नै भन्दा पनि हुन्छ होइन, तपाईँले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ. र मैले लगभग एकदमै इन्टेन्स तरिकाले चलाउनु पर्ने छ ट्र्याक्टर, र एकदमै मजा आयो चलाउँदाखेरि, सिक्न पनि मजा आएको थियो. जहिले पनि नयाँ नयाँ स्किल्स नयाँ नयाँ फिल्मबाट सिकिन्छ, जहिले पनि यो अब ट्र्याक्टर सायद जिन्दगी कहिले पनि चलाइँदैन थियो होला, तर फिल्मकै लागि भनेर सिक्दाखेरि चाहिँ नयाँ स्किल यो फिल्मको लागि सिक्यो भने जस्तो लागेको छ. एकदमै अहिले चाहिँ म प्रो नै भएको छु जस्तो लाग्छ ट्र्याक्टर चलाउँदा. थ्याङ्क यू भेरी मच. स्वस्तिमाजीले त सानै उमेरमै बिहे गर्नुभयो, त्यस्तो धेरै सानो त नभनौँ, तर अलि उमेर सानै उमेरमै विवाह गर्नुभयो नि त होइन. तपाईँले चाहिँ हुन्छ नि विवाह गर्नुभन्दा अगाडि चाहिँ कतिजना बेहुली चाहिँ छान्नु पर्यो भनौँ न, केटीहरू कतिजना चाहिँ छान्नु पर्यो स्वस्तिमाजीसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ? त्यो त स्वस्तिमालाई सोधायो भने भनिदिन्थ्यो होला. त्यो कतिवटा भनेर त एकछिन गर्न थाल्यो होस्. यो अलिक टाइट छ. जस अगाडि कतिवटा थियो भन्दा पनि अहिलेको समय छ भन्ने कुरा अलिकति रमाइलो भयो हुनाले चाहिँ यतिले नै पुग्छ होला. सो मोस्ट अफ द अडियन्सको लागि या फिर फिल्म मेकर्सहरूको लागि पनि नम्बर वान नायिकाको सूचीमा स्वस्तिमा खड्का आउनुहुन्छ होइन, तपाईँको सूचीमा चाहिँ नम्बर वान नायिका हो कि होइन स्वस्तिमा खड्का? उत्तर आइहालेछ. हस् हो, अहिले हो भन्नुहोस्. अनि आफैलाई सोद्धाखेरि चाहिँ म मान्दिनँ भनेर आफैले भन्नुहुन्छ नि, म पनि त्यही आन्सर दिएँ कि भन्दै थिएँ. अब हो मेगौली चाहिँ यो रिदम मिलाउनलाई मेगौली राखिएको हो कि मेगौलीको स्टोरी हो यो? तपाईँले भनेको दुइटै चिज हो खास. स्टोरीलाई प्लेसमेन्ट त्यतै गर्नुपर्ने भावनाले, प्लस हाम्रो के अरे सजनको घर पनि त्यतै, उनीहरूले त्यतै बस्दाखेरि नै स्टोरी लेख्दाखेरि नै त्यो लोकालिटी हेरेर गराए रहेछ सबै चिजहरू. अनि त्यही भएर हो आन्सर, त्योभन्दा डेफिनेटिभ आन्सर त उसैले दियो. निश्चलाले भन्नुभएकै कुरा हो, हामीले मेगौलीमै सुटिङ गर्ने भन्ने हिसाबले चाहिँ सुरु गरेको थियो कथा लेख्दाखेरि. अन्त दाईहरू हाम्रो टिममा आइसक्नु भएपछि, हामी सँगै भइसकेपछि दाईले नै यो नाम चाहिँ सजेस्ट गर्नुभएको थियो, अनि हामी सबैलाई एकदमै राम्रो लागेर मेगौली फ्रम मेगौली ओके भएको छ. यो निश्चलजी र स्वस्तिमाजीलाई एकजनाले ह्यान्डल गर्न सकिन्न भनेर दुईजना डाइट हुनुभयो? गाह्रै छ, दुईजनालाई पनि गाह्रै गाह्रै थियो. किन दुईजना किन आवश्यक पर्यो मेगौली फ्रम मेगौली? दुईजना त अब हामी पहिलेदेखि सँगै सहकार्य गरिरहेको थियौँ अरू कामहरूमा पनि, लेख्ने कामहरूमा पनि. अनि त्यसपछि फिल्म चाहिँ अब दुईजनै गरौँ भन्ने पहिलेदेखिकै सोच भएको कारणले नै हो, छुट्टा छुट्टै गर्ने अहिले मनसाय त्यस्तो छैन. तपाईँले जस्तो यो असोजको 17 गते रिलिज डेट तोक्नुभयो होइन? हजुर.
त्यसको एक हप्तापछि तिनवटा नेपाली फिल्म रेडी छन् आउनलाई, फेरि जोकर दुई आउने कुरा नै छ। अब निश्चलजीले एन्सर दिनु पर्यो, किन पहिला पनि दिमाग खराबमा यस्तो यस्तै लफडा भएको थियो। सो पक्कै पनि तपाईँहरूले पाएको भोलिपल्टै जोकर आउने जस्तो कुरा छ, त्यसपछि अर्को हप्ता फिल्म छ, त्यो रिलिज डेटलाई लिएर के भन्नुहुन्छ निश्चलजी? फेरि तपाईँको आवाज फेरि आउन सक्छ कि विषयमा चाहिँ? मेरो आवाज त्यति धेरै आइराख्नु पर्दैन होला फिल्म आफैले नै अहिले, किनभने पहिलाको दिमाग खराबको टाइममा चाहिँ के थियो भन्दाखेरि फिल्म चल्नको लागि फर्स्ट टू विक्स नै चाहिन्थ्यो कि, किन भन्दाखेरि त्योभन्दा अगाडिको जति पनि यो सेयर बाँडफाँडहरूको कुराहरू छ त्यसको लगानी पनि एकदमै धेरै भए हुनाले चाहिँ हामीले त्यो मैले चाहिँ खास त्यो जसरी फिल्म चले पनि हाम्रो प्रड्युसरको लगानी नउठ्ने जस्तो देखिसके पछाडि त्यतिखेर ड्रास्टिकली नै त्यस्तो स्ट्यान्ड लिनु परेको थियो। तर अहिले जुन पर्सेन्टेजको बाँडफाँडहरू भइरहेछ नि, यो हुँदाखेरि चाहिँ हामीलाई, हामी सबै फिल्म मेकर्सहरूलाई चाहिँ यति चाहिँ हामी ढुक्क हुनु पऱ्यो कि राम्रो फिल्म बनायो भने चाहे पहिलो हप्ता चलोस्, दोस्रो हप्ता चलोस्, तेस्रो हप्ता, चौथो हप्ता चलोस्, लगानी रिकभर हुने चान्सेस र फिल्म चल्न सक्ने चान्सेसहरू जुनै पनि हप्तामा चल्यो भने पनि चले पुग्यो कि, दर्शकहरूलाई पनि सायद त्यो फर्स्ट विकमा हामीले एउटा इम्प्रेसन दिन सक्यौँ भने कि इट्स अ गुड फिल्म, हेर्दाखेरि रमाइलो हुन्छ, मजा आउँछ, प्लस फिल्मले पनि केही मिठो चिजहरू भन्छ होला, हाम्रो समाजको राम्रो पक्ष नराम्रो पक्षहरू बारेमा भन्छ भन्ने कुराहरू यो फिल भयो भने सायद दर्शकहरूले आफै नै, त्यो फेस्टिभल माहौल हो, त्यो माहौल भए हुनाले चाहिँ फुटफल एकदमै धेरै हाई हुन्छ, सबैजनालाई इन्टरटेन हुने टाइम भए हुनाले चाहिँ त्यस्तो अप्ठ्यारो पनि नहोला जस्तो लागिरहेको छ। अब बाँकी त यति धेरै फिल्महरू छ, धेरै फिल्म एकैचोटि आउनु नराम्रो पनि हो, तर सँगसँगै त्यसको गुड साइडमा हेर्ने हो भने दर्शकहरूको लागि जे चिज बनाएको छौँ उहाँहरूसँग चोइस पनि धेरै हुन्छ, उहाँहरूलाई जे मनपर्छ त्यही हेरिदिनुहुन्छ, हेर्नु भएन भने हाम्रो अर्को बनाउनु। सुस्तिमाजीले चाहिँ अब यहाँ केटा रोज्न गाह्रो भएको छ है, निशाले निश्चल बस्नेतजीलाई सोध्नुभयो, अब तपाईँलाई सोध्छु म, तपाईँले निश्चल बस्नेतलाई किन रोज्नुभयो? दुईजना बुढाबुढीलाई यस्तो अप्ठ्यारो पर्ने, घर गएर पुरै घर झगडा बनाउने क्वेसनहरू सोधिरहनु भएको छ तपाईँहरूले, हो कि होइन? नम्बर वान मान्नुहुन्छ कि हुँदैन, किन रोज्नु भयो? अब लिस्ट त यस्तो, अब किन मन पर्यो भन्ने क्वेसन यति सजिलो छ र सँगसँगै यतिकै गाह्रो पनि छ होइन। अब मान्छे मन पर्यो भन्दाखेरि एकदमै साउन्ड्स क्लिसे, तर त्यही नै होला, मान्छे मन पऱ्यो, तर मान्छे मलाई मन पऱ्यो भन्दा पनि ऊ मान्छे राम्रो छ, ऊ मसँग मात्रै राम्रो होइन, सबैजनासँग राम्रो छ, त्यही भएर मान्छे मेरो लागि राइट हुन्छ भनेर नै होला सायद। एकजना डक्टर चाहिँ होइन, त्यो आउने मैले मौकै दिन कि, ठ्याक्क त्यो उमेर बढ्दै बढ्दै थियो पनि के भन्नु, त बढ्न आँट्दै थियो, मैले यसो चारो हालिहालेँ। हेलो, सर्वप्रथम त एकदमै धेरै बधाई छ, एकदमै राम्रो बनेको रहेछ, एकदम हामीले इन्जोय गऱ्यौँ। यो प्रश्न चाहिँ दुवैजनालाई आफ्नो श्रीमती दाई म वर्ष सो आफ्नो श्रीमती प्रड्युसर बन्दाखेरि चाहिँ कस्तो अनुभव भयो निशल दाई, र स्वस्तिमालाई चाहिँ प्रड्युसर बनेर काम गर्दा नाच्दा साँच्चीकै रमाइलो भयो कि प्रेसराइज भयो कि कस्तो भयो, अनुभव चाहिँ अलिकति सुनौँ न दुवैजनाको। मैले चाहिँ अब मेरो अनुभव त राम्रै भइरहेछ, पहिलादेखि नै आई हैव बीन को प्रोड्युसर इन मेनी फिल्म्स होइन, अनि स्वस्तिमाको चाहिँ लगभग लगभग झन्डै झन्डै पहिलो पहिलो नै हो कि जस्तो लाग्छ मलाई, अनलेस मैले थाहा नपाई कतै लगानी गराएछ भने त्यो पनि हुनसक्छ, किन भन्दाखेरि अब मलाई थाहा हुँदैन कति कुराहरू। अनि तर एज अ प्रोड्युसर मैले उसलाई देखिरहँदाखेरि चाहिँ अलिकति रेस्टलेस भएको छ, अनि एक्ज्याक्ट हुन्छ नि उसलाई अब अलिकति हुन्छ नि सबै कामहरू चाहिँ ठ्याक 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 टाइममा हुनुपर्छ भन्ने जस्तो इसारमा उयो गरेर हुन्छ, तर हाम्रो टेक्निकल कामहरू या कति चिजहरू चाहिँ जस्तै यही आजकै प्रोग्रामकै कुरा गरौँ न, हामीले सार्प 12:30 सुरु गर्नुपर्ने एकदम कारण पनि थियो, त्यति हुँदाहुँदै पनि अलिक पछाडि जाउन्जेलसम्म पनि खोइ त सुरु भयो, खोइ त मान्छे आएको, खोइ त कहाँ बत्ती बल्ले बल्ले चाहिँ घरिघरि बिचमा हामी यही बनाऊ भने होइन भने चाहिँ त्यो रेस्टलेस चाहिँ अलिकति धेरै, अरूले त धेरै अरू तर देख्छन् होला, आकाशहरूले पनि अलिक रेस्टलेस भएको छ, मैले अलिक धेरै देख्छु, मलाई चाहिँ त्यस्तो लाग्छ। अब उसले चाहिँ अब आई डोन्ट नो मेबी सी इज इन्जोइङ द्याट पार्ट हो, यसो छ खासमा चाहिँ अब जति 9-10-11 मैले फिल्म गरेर एक्ज्याक्टली मैले काम चाहिँ बिर्सेँ, बट यो फिल्महरू गरिराख्दाखेरि चाहिँ एभ्री फिल्म गर्दाखेरि एभ्री नयाँ कुरा सिक्न पाइन्छ, एज अ एज एन एक्टर मात्र होइन कि एज अ ह्युमन बिङ पनि ग्रो हुनुपर्छ एभ्री प्रोजेक्टमा एभ्री डे भन्ने कुरा एकदम बिलिभ गर्छु म। र
एज अ प्रड्युसर पनि मैले काम गर्न लाग्दाखेरि चाहिँ पैसाको कुरा, किन प्रड्युसर भन्ने बित्तिकै इन्भेस्टमेन्टको कुरा हुन्छ, आरओआईको कुरा हुन्छ, होइन त्यो मात्रै भन्दा नि मलाई चाहिँ मैले एउटा प्रोजेक्ट गरिसकेपछि मैले एउटा नयाँ पोस्ट सम्हालेपछि चाहिँ म एज अ ह्युमन बिङ भोलि सक्सेसफुल होला नहोला तर एज अ ह्युमन बिङ म सायद केही न केही ग्रोथ गर्छु होला, किनकि च्यालेन्जेसहरू फेस गर्नुपर्छ, एभ्री डे नयाँ नयाँ च्यालेन्जेस फेस गरेपछि नै मान्छे ग्रो हुने हो भन्ने एउटा मेरो मेन्टालिटी पनि हो, होइन, भेरी अनेस्टली स्पिकिङ. तर सुटिङको टाइममा चाहिँ के भयो भन्दा मेरो टिमसँग एकदम रिस पनि किन उठिरहेको छ भन्दाखेरि त्यो च्यालेन्जेस फेसै गर्न दिनु भएन. स्पेसली मेरो एक्जिक्युटिभ प्रड्युसरहरू दुईजना हुनुहुन्छ, शङ्कर पाण्डे र फिरोज खड्का, उहाँहरूले यस्तो मजाले ह्यान्डल गर्यो. मेबी म अब आर्टिस्ट चाहिँ आर्टिस्ट मात्रै आर्टिस्ट पनि भएको भएर होला, सायद कहिले पनि सेटमा आएर यो प्रब्लम भयो त्यो प्रब्लम भयो भनेर कहिले पनि मलाई त्यसरी भन्नु हुँदैन, स्पेसली सुटिङको टाइममा होइन, कहिलेका एकदम डरारी आउनुहोस् त यस्तो यस्तो भयो भनेर दुईचोटि तिनचोटि भन्नुभयो होला मलाई होल सुटिङमा. सो त्यो भएको भएर चाहिँ मैले सुटिङमा चाहिँ मैले त्यो अलिकति च्यालेन्जेसहरू कहिले काहीँ फेस गरौँ सो द्याट मलाई अरू प्रोजेक्ट्सहरू गर्दाखेरि पनि अलिकति ग्रो हुन्छ, एज एन इन्डिभिजुअल पनि ग्रो हुन्छ होला भन्ने थियो. तर अहिले चाहिँ पोस्टको काम या यो सबै हाम्रो इभेन्ट्सहरू भइराख्दाखेरि चाहिँ अलिकति रेस्टलेस त होइन, अघि निशाले भने जस्तै मलाई चाहिँ यो भनेपछि यो हुनुपर्छ, यो टक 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 भयो भने सबै एभ्रिथिङ काममा फिनिसिङ पनि हुन्छ भन्ने हिसाबले मात्रै हो. अन्त आज जस्तै अब अरू बेलामा चाहिँ इभेन्ट छ, एज एन एक्टर मात्रै आउनु पऱ्यो भने के लगाएर आउने, तपाईँहरूसँग इन्टरेक्सन गर्ने भन्ने मात्रै हुन्छ. आज चाहिँ लाइट किन बालिरहेको छैन, माथि किन लाइट बालिरहेछ बिच गीतको बिचमा भनेर चाहिँ त्यो एक्स्ट्रा प्रेसरहरू चाहिँ भइरहेको थियो. बट सबै टिम हाम्रो फिल्मको टिमहरू चाहिँ हामीले टिम अप गर्ने बेलामा यस्तो राम्रो टिमहरू हाम्रो फर्म टिम फर्म भएको छ कि सबै मेम्बर्सहरू एकदमै स्पेसली आर्टिस्टहरू पनि सबैजना एकदमै कोअपरेटिभ हुनुहुन्छ. स्पेसली हाम्रो फिल्ममा चाहिँ नयाँ एक्टर्सहरू देख्दा तपाईँले नयाँ फेसेसहरू देख्नुभयो होला. मलाई चाहिँ म कुनै दिन फिल्म गरेँ भने चाहिँ अलिकति एचडी भएर काम गर्न पायो भने चाहिँ नयाँ फेसेसहरू मेरो फिल्ममा होस् भन्ने जहिले पनि म चाहन्थेन. हाम्रो फिल्ममा नयाँ फेसेसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै कोअपरेट गरिदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. र अब आकाश र सजलले पनि एकदमै काम सजिलो बनाइदिएको छ, उहाँहरू पनि एकदम वेल प्रिपेयर्ड फिल्म गर्नुपर्छ फर्स्ट फिल्म भनेर अगाडिदेखि वेल प्रिपेयर्ड हुनुहुन्छ. सो त्यही भएर त्यस्तो एज अ प्रड्युसर मलाई सुटिङमा चाहिँ प्रेसर भएन. अहिले चाहिँ अब अलिकति कामहरू आफैले मार्केटिङहरू यताउता प्लानिङ गर्नुपर्ने भएको प्रेसर नभनौँ, त्यही हो. अब त्यसको तिन चार महिनापछि, चार पाँच छ महिनापछि सोच्दाखेरि रमाइलो पनि हुन्छ. एकदम रमाइलो बनाएर रहेछ गीत, अनि स्पेसल्ली अडियो त छँदैछ, त्यसको भिडियो पनि रमाइलो बनाएर रहेछ. कस्तो इन्ट्रेस्टिङ, अब निश्चलजी हिजो त यति राम्रो डान्स गर्दै जाँदै गइरहनु भएको रहेछ, होइन? तपाईँले यो गीतको लागि कति रिहर्सल्स गर्नुभयो, अनि दुईजनाको सुटिङमा कति टेक खानु पऱ्यो, सबैभन्दा बढी टेक कुन चाहिँ स्टेपमा खानु पऱ्यो तपाईँहरूले? धेरै टेक खानु मैले हो जस्तो लाग्छ, होइन? ट्राई गर्दा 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 नभए पछाडि प्रदीप यहीँ बसिरहेको थियो, सायद त्यो एउटा खुट्टाकै सुरुमै आउँछ नि जुन खुट्टावाला, त्यही स्टेप नै प्र्याक्टिस पनि गरे हामीले दुई दिन तिन दिन कति दिन गरे जस्तो लाग्छ, होइन? तर त्यो ठ्याक्कै त्यहाँ गरिरहँदाखेरि चाहिँ अब मिलिरहेको थिएन क्या, अलिकति प्रदीपलाई अलिक फेरि उसको उसले नाच्दाखेरि जसरी नाच्छ त्यति यतिको त देखिनुपर्छ दाइ भनेर एनर्जीहरू हेरेर भए भएर उसले पनि अलिक पेल्छ र त्यही भएर राम्रो देखिन्थ्यो हामी, होइन? अनि गाह्रो नाच्दाखेरि चाहिँ मलाई जहिले पनि गाह्रो नै लाग्छ, होइन? अनि स्पेसली स्टेप्सहरू दिएर गरिरहँदाखेरि चाहिँ मलाई अप्ठ्यारो नै फिल भइरहेको हुन्छ, तर वान्स त्यो क्यामरा रोल भएर टेक लिन थालिसके पछाडि चाहिँ त्यसलाई इन्जोय गर्न थाल्छु कि. अब राम्रो नाच्न थाल्नुभएछ भनेर भनिदिनु भयो, थ्याङ्क यू सो मच. ती राम्रो नाच्दै त्यो नचाउने मान्छे राम्रो हुने बित्तिकै सायद त्यो अलिक खुलेर आउँछ होला जिउ पनि. गर्न चाहिँ मलाई सायद त्यो सुटिङ सकिसके पछाडि होला, एक दिनभरि यस्तै सुताइदिएको थियो, ज्वरो आउने गरी त्यति दुख्या थियो जिउ नै, होइन? किनभने त्यो यसो हेर्दाखेरि स्टेप्सहरू हेर्दाखेरि हल्का सजिलो जस्तो लागिरहेको हुन्छ, तर खुट्टाहरूमा चाहिँ स्पेसली प्रदीपको कोरियोग्राफीहरूमा चाहिँ यो खुट्टाहरूमा एकदमै धेरै प्रेसर परेको हुन्छ कि. सो त्यो भएर पनि एक दिन चाहिँ एकदम कम्प्लिटली नै कसै कहाँ जे काम भयो नि जान्न भनेर सुत्नु परेको थियो. सो इट वाज फन एन्ड थ्याङ्क यू कि यस्तो के अरे राम्रो नाच्नु भयो भनेर भनिदिनु भयो, हो र भने जस्तो पनि लाग्यो एकछिन चाहिँ. अनि यो सँगसँगै अब हाम्रो जति पनि सबैजना कलाकारहरू हुनुहुन्छ, होइन? सबैजना आउनु भएको छ, अनि सिङ्गर कालीप्रसाद थ्याङ्क यू सो मच, एकदम रस रसमा पनि देश विदेश आउने जाने भइरहेको, हतार हतार गर्दै गीत गाउन जानु पऱ्यो. जयनले उहिलेदेखि ट्राई गरिरहेको छ यो गीतलाई कति राम्रो बनाउन सक्छ, कति राम्रो बनाउन सकिन्छ भनेर. सो ओभरअल सबै टिमले चाहिँ यो मेरो आफ्नो फिल्म हो भनेर भनौँ न एफर्ट लगाइदिनु भएको छ, होइन? अनि त्यही भएको भएर पनि सायद हामीले केही हदसम्म चाहिँ हुन्छ नि यो फिल्मलाई चाहिँ डाइरेक्टरले जसरी सोचेको थियो त्यो हिसाबले पुल अफ गर्न सक्यौँ होला. तर त्यही हो,
फिल्म हेरिसक्दाखेरि हामी भन्नु न राम्रो बनाउने कोसिस गर्दा गर्दै पनि कतै चिज केही फुस्केको हुनसक्छ. होपफुल्ली त्यो चिजहरू चाहिँ राम्रो चिजले ओछ्याडो गरोस् भन्ने हाम्रो पनि चाहना हो. एन्ड सँगसँगै एउटा थ्याङ्क यू होइन उत्सवको क्वेसनको आन्सर त गरे होला, तर एउटा चिज चाहिँ हामीले खास यो अहिले भर्खर जुन गीत हेर्नुभयो नि यो गीत चाहिँ हामीले फिल्ममा पनि राख्न लागेको हो. र सँगसँगै एउटा अर्को चिज के गर्न लाग्छ भन्दाखेरि फिल्ममा चाहिँ यो गीतमा हुन्छ नि के अरे जति एकदम नर्मल अडियन्सेसहरूले पनि या तपाईँहरूले पनि हुन्छ नि क्लिपहरू बनाएर फिल्मको विभिन्न पार्टको क्लिपहरू बनाएर चाहिँ हामी एउटा इमेल एड्रेस दिन्छौँ होइन. त्यो इमेल एड्रेसमा उहाँहरूले त्यो क्लिपहरू अलिकति पठाइदिनु भयो भने त्यो क्लिप्सहरू नै हामी मुभीमा हाल्ने सोचिरहेछौँ क्या. सायद यो गीतसँग यो गीत आउँदाखेरि त्यो क्लिपहरू अडियन्सहरूको क्लिपहरू राम्रो राम्रो क्लिपहरूसँग चाहिँ हामीले ल्याउने ताकि त्यो अलिकति आफ्नै हो जस्तो लागोस्, हेर्दाखेरि रमाइलो पनि हुन्छ सबैलाई भनेर चाहिँ हामीले त्यो कोसिस गरिरहेको छौँ युजली. सो हामी त्यो इन्फर्मेसन पनि रिले गरिदिन्छौँ. यस्तो छ, पहिला पहिला एकदम धेरै निशल र मलाई तपाईँहरू के कुरामा झगडा पर्छ के कुरामा झगडा पर्छ भनेर सोध्नुहुन्थ्यो, अरू अरू रिजन भन्थ्यो. अब अहिले चाहिँ एकदमै झगडा पर्ने के भन्दा गीत सेलेक्सनमा एकदमै धेरै, यो गीत भएन यसमा यो भएन यसमा यो भएन. मेरो मात्रै भन्दा पनि युजली म र निशल नाचेको गीतमा चाहिँ दुईजनाकै, अब अरू यहाँ त फिल्मको गीत भए पनि हामी सबजना टिमकै कुराहरू हुन्छ. युजली मैले मात्रै यस्तो गीत भनेर त्यसरी त हुँदैन होइन, टिम नै सायद त्यस्तै पर्ने भएको भएर होला मैले यो गीत चाहिन्छ या कहिलेकाहीँ मेरो चोइस पनि मलाई मात्रै राम्रो लागेको हुनसक्छ, अडियन्ससम्म पुग्दाखेरि उहाँहरूलाई त ठिकठाक मात्रै लाग्न सक्छ. मेरो भन्दा पनि सायद अब हामीले टिममै एक हिसाबको डिस्कसन हुन्छ यो प्रकारको गीत चाहियो हामीलाई भने भनिसकेपछि म्युजिक डिरेक्टरलाई यो प्रकारको गीत चाहियो भनेर भन्छ, उहाँले अप्सन्सहरू पठाउनुहुन्छ, त्यस पछाडि नै हुने हो. स्पेसली यसमा चाहिँ हामी दुवैजना पनि टिममा भएको भएर चाहिँ एकदमै धेरै डिस्कसन चाहिँ यो भएन, गीत भएन, म्युजिक भएन, यो भएन. अलिकति फेरि प्रमोसनल भन्नाले फिल्ममा पनि कन्टेक्स्टुअल होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामी ध्यान दिइरहेको थियौँ. पछि फिल्म हेर्दाखेरि चाहिँ एकदम बिचमा गीत आयो तर के आयो गयो भने जस्तो भन्दा पनि कन्टेक्स्टुअल होस् भन्ने फिल होस् भनेर पनि योपालि चाहिँ एकदम धेरै डिस्कसन भएको थियो गीतमा. अब होपफुल्ली राम्रै हुन्छ होला. निशलजी त बिरामी पर्नु भएछ, स्वस्तिमा चाहिँ के भयो? होइन म पनि बिरामी नै परिरहेको थिएँ. म पनि एक दिन जस्तो चाहिँ एकदमै गाह्रो भयो यो सुटिङ सकिसकेपछि चाहिँ. निशलजी आफैमा यस्तो बेस्ट डिरेक्टर, नेपालको अहिलेको सबभन्दा चलेको डिरेक्टरमा निशलजी, दुईजना डाइरेक्टरहरूलाई सोधौ न, डिरेक्टर निश्चल बस्ने चाहिँ कतिको हाबी हुनुहुन्छ एक्टर निश्चल बस्नेको अगाडि फिल्ममा डिरेक्टर निश्चल बस्ने चाहिँ फिल्ममा कतिको हाबी हुनुहुन्छ? डिरेक्टर निश्चल बस्ने त हाबी हुनुहुन्छ त भन्न मिल्दैन होइन, तर हामीलाई गाइड चाहिँ धेरै ठाउँमा गर्नुभयो. हाबी भनेको चाहिँ अलिकति अब यो के अरे यो भिजन भन्दा यो भिजन राइट भनेर भन्ने हुन्थ्यो होला, तर दाइले चाहिँ हामीले सोचेको यो भनेर दाइलाई भनिसकेपछि त्यस त्यो कुरामा त्यति त्यो के अरे अब्सट्याकल चाहिँ ल्याइदिनु भएन, बरु त्यसलाई सजिलो नै बनाइदिनु भयो. त्यो डिरेक्टर निशल बस्ने चाहिँ हामीले देखेनौँ, एक्टर निशल बस्ने नै देख्नु पऱ्यो. स्वस्तिमाजीलाई सोधाउन जस्तो वैशाखबाट तपाईँको फिल्म असोजसम्म आउँदाखेरि अधिकांश सिनेमाको पोस्टरमा चाहिँ अहिले हिरोइनहरू हाबी हुनुहुन्छ कि, हिरोइनहरूलाई देखिन्छ कि, पहिला हिरोइनहरू साइडमा हुनुहुन्छ, अहिले हिरोइनहरू फ्रन्टमा हुनुहुन्छ कि, यो नेपाली सिनेमाको यो चेन्जेसलाई तपाईँ कसरी हेर्नुहुन्छ? चेन्जेस आई थिङ्क अब तपाईँको 10-12 वर्ष यताको चेन्जेस होला, तर जुन हिसाबले हामी अलि सानो हुँदाखेरि हेर्ने सिनेमाहरू त अझ धेरै फिमेल सेन्ट्रिक हुँदो रहेछ भन्ने कुरा मैले कति बेला रियलाइज गरेँ भन्दाखेरि म एकदम नारायण प्रिताईको घरमा गएको थिएँ, उहाँ पनि डिरेक्टर प्रड्युसर हुनुहुन्छ होइन, अनि उहाँले डिरेक्सन गर्नुभएको र काम गर्नु एज अ प्रड्युसर काम गर्नुभएको फिल्मको सबै क्ल्याप बोर्ड थियो कि. म्याक्सिमम् सिनेमाहरू फिमेल सेन्ट्रिक सिनेमा थियो त्यति बेला, सबै सुपर हिट सिनेमाहरू थियो कि सरप्राइजिङली. अनि हाम्रो एउटा मिसकन्सेप्सन चाहिँ के थियो भन्दा पहिला चाहिँ फिमेल सेन्ट्रिक मुभिजहरू बन्दैन थियो होइन, अहिले चाहिँ बन्छ भनेर जुन मिसकन्सेप्सन छ त्यो चाहिँ एकदमै रङ हो जस्तो लाग्छ. तपाईँको इयरली 2-3 आउँदाखेरि पनि हामीलाई ओहो फिमेल सेन्ट्रिक मुभी आयो, पोस्टरमा फिमेललाई स्पेस दियो भनेर चाहिँ त्यो 2-3 आउँदाखेरि हामीलाई हाम्रो आई थिङ्क नजर चाहिँ त्यता गएको हुनसक्छ, तर एनफ आएको छ जस्तो मलाई अझै पनि लाग्दैन. त्यो पोजिटिभ चेन्जेस होला, हुँदै होला, तर भइसकेको छ जस्तो लाग्दैन. र जुन हिसाबले तपाईँहरूको न्युजहरू पनि देखिरहेको हुन्छ एक हिसाबको प्रड्युसरको बिलिफ प्रड्युसरको फेथ एक्ट्रेसेसहरूमा भनेर, त्यो राम्रो पनि हो. कमर्सियली सक्सेसफुल भइदियो भने त्यस्तो सिनेमाहरू अझै धेरै बन्छ, तर एनफ छ जस्तो मलाई लाग्दैन. तर अब फिमेल सेन्ट्रिक मेल सेन्ट्रिक भन्दा पनि राम्रो सिनेमाहरू बन्नुपर्छ भन्ने नै हो अहिले त होइन,
जेन्डर बायस हुने भन्दा पनि अब राम्रो सिनेमा बन्नु नै पहिला सुरु त जरुरी छ होइन. त्यसमाथि पनि फिमेल सेन्ट्रिक मुभिजहरू कमर्सियली सक्सेसफुल भयो भने हामी फिमेल एक्ट्रेसेसहरूलाई झन् राम्रो भइहाल्यो. मेगौली फ्रम मेगौली राम्रो फिल्म हो हो भने किन मलाई त्यो राम्रो फिल्म हो कि होइन भनेर जान्नलाई नै फिल्म बनाएको गएको छ होइन. स्क्रिप्ट चाहिँ एकदम भयङ्कर राम्रो लागेर हामीले प्रड्युस गर्ने भनेर सुषमा खड्काको आइडिया थियो अनि स्क्रिप्ट राम्रो लागेको छ फिल्म बनाऊ भनेर त्यो बनिसके पछाडि चाहिँ अब अहिले जे पनि भन्न मिल्छ होइन. तर जहिले पनि मैले फिल्म बनाउँदाखेरि चाहिँ फिल्म रिलिज अगाडि मैले कहिले पनि आफ्नो फिल्मलाई राम्रो होइन नराम्रो भनेर भन्ने गरेको छैन. किनभने त्यो हामीलाई जस्तो लागे पनि हामीले जसको लागि बनाएको उहाँले हेरिसके पछाडि कस्तो भनिदिनुहुन्छ त्यसमै भर पर्नुपर्छ होला.